नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा मैले यहाँहरू सामु बनोटका आधारमा धातुको प्रकार लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। हामीले धातुका बारेमा पढ्नुभन्दा पहिले धातुका बारेमा किन जानकारी लिनुपर्छ, किन पढ्नुपर्छ, किन महत्त्वपूर्ण छ भन्ने कुरा अलिकति म स्पष्ट पार्न चाहन्छु तपाईँलाई। र त्यसपछि हामी बनोटका आधारमा धातु कति प्रकारका छन्, ती कस्ता कस्ता हुन्छन् भन्ने कुरामा छलफल गर्छौँ। हामीले दैनिक जीवनमा विभिन्न क्रियापदहरू प्रयोग गरिरहेका हुन्छौँ। जति पनि कुराकानी गर्छौँ, कुराकानी गर्दाखेरि विभिन्न वाक्यहरू प्रयोग गरिरहेका हुन्छौँ। ती वाक्यमा क्रियापदहरू प्रयोग भएका हुन्छन् र ती क्रियापद एकै थरीका हुँदैनन्। जस्तो तिमीले त आज राम्रो काम गरेछौ नि भन्दाखेरि गरेछौ भन्ने क्रियामा जुन धातु प्रयोग भएको छ, तिमी त कति मोटाएछौ भन्दाखेरि प्रयोग हुने त्यो मोटाएछौ भन्ने क्रियामा प्रयोग भएको धातु फरक प्रकारको छ। हामीले दैनिक जीवनमा एकअर्कासँग कुराकानी गर्दाखेरि, आफ्ना विचारहरू आदान प्रदान गर्दाखेरि प्रयोग गर्ने धातुहरू कस्ता कस्ता धातु प्रयोग गर्छौँ, कस्ता कस्ता धातुबाट क्रियापद बनाउँछौँ भन्ने कुरा जान्न सक्यौँ, त्यो बुझ्न सक्यौँ भनेदेखि यसले हामीलाई अझ सहजतापूर्वक धेरैभन्दा धेरै क्रियापदहरू प्रयोग गरेर भाषिक व्यवहार सम्पादन गर्न सहयोग पुर्याउँछ। परीक्षाको हिसाबले त महत्त्वपूर्ण छँदैछ नै। विभिन्न प्रकारका धातुहरू प्रयोग गरेर वाक्य निर्माण गर्नका लागि साथसाथै दैनिक जीवनमा पनि यो धातुको ज्ञानले हामीलाई आफ्ना विचारहरू सम्प्रेषण गर्नका लागि, विचारहरू आदान प्रदान गर्नका लागि सहयोग पुर्याउँछ। त्यसकारण धातुको बारेमा जानकारी लिनु आवश्यक मात्रै होइन, अति आवश्यक छ। किन पढ्छौँ भन्ने कुरा थाहा भएन। अब जाउँ धातु भनेको के हो भन्ने कुरा बुझौँ है तपाईँलाई। यहाँ मैले केही वाक्यहरू लेखेको छु। यी वाक्यहरूमा हेर्नुहोस् त, तिमी त दुब्लाएछौ नि, यहाँ क्रियापद कहाँ छ? दुब्लाएछौ। त्यसै गरी चराहरू चिरबिराउँदैछन्, चिरबिराउँदैछन्। भाइ त निकै भोकाएछ। हामी पुस्तक पढ्छौँ र तँ खेल खेल्दैछ। यहाँ मैले रातो रङले जति पनि रेखाङ्कन गरेको छु यी सबै क्रियापदहरू हुन्। हामी धातु पढ्दैछौँ, क्रियापद किन आवश्यक पर्यो त भन्ने कुरा पनि आउन सक्छ। किन आवश्यक पर्यो होला त क्रियापदको धातु पढ्दाखेरि? किनभने क्रियापद बन्ने भनेको नै धातुबाट हो। यदि धातु भयो क्रियापद बन्दै भन्दैन। अब हेरौँ यहाँ धातुहरू के छन्। दुब्लाएछौ भन्ने शब्द कसरी बनेको छ? दुब्लाउ जोड एछौ, दुब्लाएछौ। चिरबिराउँदैछन्, चिरबिराउ जोड दै छन्। भोकाएछ कसरी बनेको छ? भोकाउ जोड ए छ। पढ्छौँ, पढ जोड्छौँ। खेल्थिस, खेल जोड थिस। यिनीहरूको बनोट प्रक्रिया हामीले देखायौँ कसरी बनेका छन् भन्ने कुरा। अब यिनीहरूलाई एकपल्ट फेरि हेरौँ है। यो पछाडिका प्रत्ययहरूलाई छोडिदिउँ, त्योभन्दा अगाडि भएका दुब्लाउ, चिरबिराउ, भोकाउ, पढ, खेल, यिनीहरूले काम बुझाउँछन् कि बुझाउँदैनन्? एकपल्ट यिनीहरूको पछाडिपट्टि नु थपेर हेरौँ है। दुब्लाउ जोड नु, दुब्लाउनु काम बुझाउँछ? बुझाउँछ है। दुब्लाउनुले काम बुझाउँछ। चिरबिराउमा नु थप्नुहोस् त के हुन्छ? चिरबिराउनु काम बुझायो, यसले पनि बुझायो। भोकाउमा नु थपौँ, भोकाउनु काम बुझाउँछ। पढमा नु, पढ्नु, यसले पनि काम बुझायो। भने खेलमा नु थप्दाखेरि खेल्नुले पनि काम बुझाउँछ। अब यहाँबाट हामी के कुरामा स्पष्ट हुन सक्ने भयो भन्नुहोस् त? धातु भनेको त्यस्तो चिज रहेछ जसमा प्रत्यय लागेपछि मात्रै क्रियापद बन्छ। मतलब धातु भनेको के हो त? क्रिया तथा कृदन्त भनौँ। क्रिया तथा कृदन्तको मूल रूप नै धातु हो। यहाँ कृदन्त पछाडि शब्द पनि राखिदिनुहोस्, नत्र भने कृदन्त भने के हो भन्ने होला होइन। क्रिया तथा कृदन्त शब्दको मूल रूप नै के हो त? धातु हो। अब धातु छुट्याउन सकिन्छ होइन। जस्तो हेर्नुहोस् त, पढ जोड छौँ, पढ्छौँ। यो पढ्छ अथवा पढ्छौँ भन्ने क्रियापदलाई हामी यसका विभिन्न रूप परिवर्तन गरेर रूप चलाएर हेर्न सक्छौँ। जस्तो पढ्छ, पढ्छस्, पढ्छन्, पढ्छु, पढ्छौँ आदि आदि। जति जति जे बनाए पनि यहाँ पछाडि हामीले छ जोड्यौँ, छस जोड्यौँ, छन् जोड्यौँ, छु जोड्यौँ, जे जोडे पनि यिनीहरूभन्दा अगाडि आएको पढ समान छ है। पढ पढ पढ। अथवा यहाँ हामी पढेर पनि बनाउन सक्छौँ कृदन्त शब्द, पढ्न पनि बनाउन सक्छौँ, पढेको पनि बनाउन सक्छौँ। जे बनाए पनि यी सबैमा
पद समान रूपमा आएको छ। यसले के स्पष्ट हुन्छ भने क्रियापदको तथा कृदन्त शब्दको मूल रूप भनेको चाहिँ धातु नै हो। धातुमा जब विभिन्न प्रत्यय लाग्छन् तब ती शब्दहरू कुनै कृदन्त शब्द बन्छन्, कुनै क्रियापद बन्छन्। जसले वाक्य टुङ्ग्याउन सक्छन् तिनीहरू क्रियापद बन्छन्, जसले वाक्य टुङ्ग्याउन सक्दैनन् तिनीहरू कृदन्त शब्द बन्छन्। यतिसम्म स्पष्ट छ नि होइन? धातु भनेको के हो भनेर कसैले सोध्यो भने अब तपाईँ मजाले भन्न सक्नुहुन्छ र यो कारणले गर्दाखेरि यो धातु हो भन्ने पनि बुझाउन सक्नुहुन्छ। क्रियापदबाट धातु निकाल्नुहोस्, त्यसमा नु थप्नुहोस्, काम बुझाउँछ, त्यो धातु हो। अथवा तपाईँलाई कसैले धेरै शब्द दियो, ल बाबु यसबाट चाहिँ कुन कुन धातु हुन्, धातु छुट्याइदेऊ, धातुभन्दा बाहेकका अन्य शब्दहरू कुन कुन हुन् त्यो छुट्याउ भन्यो भनेदेखि, जस्तो तपाईँलाई गर भन्ने शब्द दियो अनि अर्को घर पनि यसै गरी खुट्टा काटेरै दियो, र छुट्याउनुहोस् त कुन धातु हो कुन धातु होइन, के गरी छुट्याउनुहुन्छ? यसमा नु थप्ने, घर जोड्नु, गर्नु, काम बुझाउँछ, बुझायो भने यो धातु हो। घर जोड्नु, घर्नु के हुन्छ? यस्तो कुनै शब्द छ यसले काम बुझाउँछ? घर्नु भने के हो? छैन, यसले काम बुझाउँदैन, यो धातु होइन। छुट्याउन सकिन्छ। पर धातु हो कि होइन? पर जोड्नु, पर्नु, पानी पर्छ, पर्नु धातु हो। मर धातु हो कि होइन? हो, मर्नु काम बुझाउँछ। तर घर धातु हो रहेछ त? होइन रहेछ। किनभने यसले कुनै पनि काम बुझाउँदैन। खर्नु हुन्छ कि हुँदैन, यसले पनि काम बुझाउँदैन। अब धातु छुट्याउन सकिन्छ। अब यहाँ हामीले अघि नै यी वाक्यबाट यहाँ प्रयोग भएका क्रियापदबाट निकालेका धातुहरूलाई एकपल्ट हेरौँ है त। यी कस्ता खालका धातुहरू प्रयोग भएका छन् यहाँ? दुब्लाउ, यो दुब्लाउ भन्ने धातु कसरी बनेको छ भन्नुहोस् त मलाई, सक्नुहुन्छ भन्न? दुब्लो जोड आउ, दुब्लाउ। चिरबिर आउ, चिरबिर। भोकाउ, भोक जोड आउ। अब पढ खेल, पढ्छौँ मा त सिधै पढ र खेल आइहाल्यो होइन? पढ्छौँ र खेल्छौँमा पढ खेल। अब यहाँबाट हामी धातुका प्रकार छुट्याउँछौँ है, बनोटका आधारमा यिनीहरू कसरी बनेका छन् त, यिनै क्रियाहरूमा प्रयोग भएका धातुहरू कसरी बनेका छन् भन्ने कुरा हामी छुट्याउँछौँ। र अर्को पनि मैले यहाँ एउटा क्रिया थपिदिन्छु अथवा वाक्य नै यहाँ म थपिदिन्छु। गुरुले शिष्यलाई पढाउनु भयो, गुरुले शिष्यलाई पढाउनु भयो। यो पढाउ भन्ने धातु कसरी बनेको छ? पढमा आउ प्रत्यय। यहाँ त दुब्लाउ भनेको दुब्लोमा आउ जोडिएको छ। यो दुब्लो शब्द पदवर्ग अन्तर्गत केमा पर्छ? विशेषण है, जान्नुभएको छ नि यो त। दुब्लो भनेको विशेषण। चिरबिर, चराहरू चिरबिर चिरबिर कराए। कसरी? चिरबिर भनेपछि यो के हो त? अव्यय शब्द हो। मलाई भोक लागेको छ, के लागेको छ? भोक। यो भोक भन्ने शब्द नाम हो। यिनीहरू धातु नै भइहाले। यहाँ फेरि अर्को धातुमा आउ प्रत्यय लागेर पढाउ भन्ने धातु बनेको छ। अब हामीले यिनीहरूबाट प्रकार छुट्याउँदाखेरि के भन्न सक्ने भयो त? जस्तो पढ खेल सिधै नु लगाउने अथवा सिधै त्यसबाट चाहिँ क्रियापद बनाउन सकिने, अथवा कुनै पनि प्रत्यय नलागिकन बनेका धातुहरू सामान्य धातु हुन्छन्। धातुका प्रकार अन्तर्गत हामी तिनीहरूलाई सामान्य धातु अन्तर्गत राख्छौँ है। यो हामीले वर्गीकरण गरेका हौँ के को आधारमा? बनोटका आधारमा धातुको वर्गीकरण। कमा के धातु हुँदो रहेछ? सामान्य धातु। पढ, खेल, जा, हिँड, हाँस, नाच जस्ता यिनीहरूमा अर्को कुनै प्रत्यय लागेको छैन, यस्ता खालका धातुहरू सामान्य धातु हुन्छन्। अर्को दोस्रोमा हेरौँ। चिरबिर अव्यय छ, भोक नाम छ, दुब्लो विशेषण छ। यस्ता खालका नाम, विशेषण तथा अव्यय पदमा प्रत्यय लागेर बनेका धातुहरू नाम धातु हुन्छन्। के हुन्छन् रे? नाम धातु। अब अर्को हेरौँ त। सामान्य धातुमा आउ प्रत्यय लागेको छ। पढाउ, गराउ, हिँडाउ, नचाउ। नचाउमा नाच आफैमा धातु हो, त्यसमा फेरि आउ थपिएको छ। पढाउमा पढ आफैमा धातु हो, त्यसमा फेरि आउ थपियो।
हिँडाउमा हिँड धातु हो, आउ थपियो। यसरी सामान्य धातुमा आउ प्रत्यय लागेर बनेका धातुहरूलाई हामी के भन्छौँ? प्रेरणार्थक धातु भन्छौँ। अब हामी स्पष्ट छौँ है बनोटका आधारमा धातु कति प्रकारका हुँदो रहेछन् भन्ने कुरामा। एउटा सामान्य धातु हुँदो रहेछ, अर्को नाम धातु हुँदो रहेछ भने अर्को प्रेरणार्थक धातु। यिनै 3 किसिमका धातुलाई अब हामी अझ गहिराइमा गएर बुझ्छौँ। अब यहाँ बनोटका आधारमा धातुका प्रकार। अब अघि नैका धातुहरू भन्नुहोस् त। हामीले कतिवटा धातुका नाम लेखेका थियौँ? क नम्बर सामान्य धातु, खमा के थियो? नाम धातु र अर्को प्रेरणार्थक धातु। अब हामी क नम्बरको सामान्य धातुलाई एकपल्ट बुझौँ है त। के हो सामान्य धातु भनेको? म यसका केही उदाहरणहरू दिन्छु तपाईँलाई। तिमी पाठ पढ्छौ, तपाईँ हाँस्नुभयो। अब हेरौँ त्यहाँ पढ्छौ, नाच्छिन्, हाँस्नुभयो। यी क्रियाहरू कसरी बनेका छन्? पढ धातुमा छौ प्रत्यय लागेर पढ्छौ भन्ने क्रिया बन्यो हो। यो पढमा कुनै अर्को प्रत्यय लागेको छ त? यो धातुमै क्रियापद बन्नका लागि त पढ्छौ भयो। अब यो छौलाई हटाइदिउँ हामी। पढ यो धातुमा अरू कुनै प्रत्यय लागेर यो धातु बनाएको छ त? छैन नि, होइन? आफैमा नै धातु छ, यसमा अर्को कुनै प्रत्यय चाहिएको छैन धातु बन्नका लागि। नाच यसमा पनि अर्को कुनै प्रत्ययको आवश्यकता छैन, यसलाई धातु बन्न यो आफैमा नै धातु छ, कुनै प्रत्यय लागेको छैन। हाँस आफैमा धातु छ। जा जा जोड्नु जानु काम बुझाउँछ। खा खा जोड्नु खानु काम बुझाइरहेछ यसले पनि। हिँड लेख यस्ता खालका अन्य तपाईँ जति पनि जोड्न सक्नुहुन्छ है यहाँ ल्याएर। यस्ता खालका धातुहरूमा यिनीहरू आफैले कुनै काम घटना बुझाउन सक्ने सामर्थ्य राख्छन्। यिनीहरूलाई धातु बन्नका लागि अर्को कुनै प्रत्ययको सहयोग लिनु जरुरी छैन। यिनीहरूमा प्रत्यय लागेपछि क्रियापद बन्न सक्छन्, कृदन्त शब्द बन्न सक्छन्, तर काम बुझाउनको लागि यिनीहरूले अर्को कुनै प्रत्ययको सहायता लिनु पर्दैन। त्यसकारणले गर्दाखेरि यिनीहरूलाई हामी सामान्य धातु भन्छौँ। कुनै पनि प्रत्यय नलागेका आफैमा कुनै काम वा घटना बुझाउन सक्ने क्रियाका मूल रूपहरूलाई हामी सामान्य धातु भन्छौँ। स्पष्ट छ सामान्य धातु? छैन? अब जाउँ नाम धातुमा। अहिले मैले यहाँ भनेका कुराहरूमा केही अस्पष्टता भएदेखि तपाईँले अब नाम धातु पढ्दाखेरि सबै कुरा स्पष्ट हुनुहुन्छ यसमा। यसलाई एउटा बक्सामा बनाइदिउँ र अब हामी अर्को नाम धातुका बारेमा जानकारी लिन्छौँ है त। अब म तपाईँलाई यहाँ केही उदाहरण दिन्छु। तिमी किन मसँग फनफनिन्छौ? ला खोलाको पानी त धमिलिएछ नि, अघिसम्म सङ्लो थियो, पानी त धमिलिएछ। चिन्ता नगर न, एकैछिनमा सङ्लिहाल्छ नि, सङ्लिहाल्छ। धमिलिनु सङ्लिनु। ल मैले 1 कमखुरा पानी ल्याइदिएको छु, यो घटघटी पिउ त। तिमी तिर्खाएका होला, तिमी तिर्खाएका छौ, म पानी दिउँ? अब हेरौँ है त, यी वाक्यमा प्रयोग भएका क्रियाहरू फनफनिन्छौ, धमिलिन्छ, तिर्खाएका छौ, यिनीहरू कसरी बनेका छन् एकपल्ट हेरौँ त। फनफनिन्छौ यसको मूल रूप के छ? फन फन जोड इ के भयो? फनफनी फन फनी। यसमा नु जोडौँ त काम बुझाउँछ कि बुझाउँदैन? काम बुझाउँछ है। फनफनिनु फनफनिनु भनेको के हो? रिसाउनु। कसैलाई एकदमै धेरै रिस उठ्छ, रिसाउले यस्तो घुम्छन्, के गरौँ र कसो गरौँ, यता जान्छन् उता जान्छन्, त्यसलाई हामी फनफनिएको भन्छौँ नि। कसैलाई छेउमै आउनु दिँदैन भनेपछि यहाँ हेर्नुहोस् त, फनफन पङ्खा फनफन घुम्दैछ। कसरी घुम्दैछ? फनफन घुम्दैछ। यो क्रियायोगी शब्द हो, क्रिया विशेषण हो, मतलब यसलाई हामी अव्यय भन्न सक्छौँ। यो अव्यय शब्द हो। फनफन भन्ने अव्यय शब्दमा इ प्रत्यय लागेर फनफनी भएपछि यो के भयो त? धातु बन्यो। यसलाई अव्यय शब्दलाई अर्को प्रत्ययको सहायता चाहियो धातु बन्नका लागि। त्यसपछि बल्ल यो धातु बन्यो र त्यसमा पनि प्रत्यय थपिएर क्रियापद बन्यो। तिमी मसँग किन फनफनिन्छौ? त्यस्तै गरी धमिलिएछ भन्ने क्रियापदमा
के लागेर यो धातु बनेको छ एकपल्ट हेरौँ त। यसको मूल शब्द के हो? मूल शब्द के छ यसमा? धमिलो। धमिलो भन्ने शब्द पदवर्गमा के हुन्छ? विशेषण हो कि होइन? उसले धमिलो पानी पियो। कस्तो पानी? धमिलो पानी। धमिलो जोड इ धमिली। नु जोडौँ, काम बुझाउँछ कि बुझाउँदैन? धमिलिनु काम बुझाउँछ। धमिलो हुने काम भन्ने। धमिलो चाहिँ के भयो त? विशेषण। त्यसै गरी तिमी तिर्खा आएका छौ। भोक, तिर्खा, निद्रा यिनीहरू भनेका नाम हुन्छन् होइन कि होइन? हो नि? तिर्खा भन्ने नाम, यसमा आउ प्रत्यय हामीले थप्यौं। तिर्खा जोड आउ के भयो? तिर्खाउ। यसमा नु थप्दाखेरि काम बुझाउँछ कि बुझाउँदैन? बुझाउँछ। तिर्खा भन्ने नाममा आउ भन्ने प्रत्यय लाग्यो, तिर्खाउ भन्ने धातु बन्यो र त्यसमा प्रत्यय थपेपछि क्रियापद बनेको छ। तिर्खाउ जोड एका छौ। अब हेर्नुस् त, यहाँ यो फन भन्ने अव्ययमा, त्यसै गरी धमिलो भन्ने विशेषणमा अनि तिर्खा भन्ने के थियो अरे? हामीले के भनेका थियौँ? नाम होइन? तिर्खा भन्ने नाममा इ प्रत्यय लागेछ, यसमा पनि इ लागेछ, यहाँ आउ। यसरी कुनै पनि अव्यय शब्द, कुनै विशेषण शब्द अथवा नाम शब्दमा इ, आउ अथवा याउ यी प्रत्ययहरू लागेर कुनै धातु बन्छन् भने ती धातुहरूलाई हामी के भन्छौँ? नाम धातु। स्पष्ट छ होइन? सामान्य धातुलाई कुनै पनि प्रत्ययको सहायता नै चाहिँदैन थियो, आफैले कुनै काम घटना बुझाउन सक्थ्यो, त्यो सामान्य धातु भइहाल्यो। तर यदि कुनै पनि नाम, अव्यय अथवा विशेषणमा कुनै प्रत्यय लागेर धातु बनेको छ अनि त्यसमा पनि अर्को प्रत्यय थपेर क्रिया बनेको छ भने हामी त्यस्ता खालका धातुहरूलाई चाहिँ के भन्छौँ त? नाम धातु भन्छौँ। नाम धातुका बारेमा अब स्पष्ट हुनुहुन्छ होइन? नाम धातु खोज्न पनि सक्नुहुन्छ, तिनीहरूलाई प्रयोग गरेर वाक्य बनाउन पनि सक्नुहुन्छ। अब जाउँ प्रेरणार्थक धातुतर्फ। के हो त प्रेरणार्थक धातु भनेको? कस्तो खालको धातुलाई प्रेरणार्थक धातु भन्ने? हामीले सामान्य धातु पढेका छौँ है। सामान्य धातुको तपाईँलाई धारणा स्पष्ट छ नि? जस्तो खा भन्ने धातु के हो? सामान्य धातु। म खाजा खान्छु। खामा छु जोडियो, खान्छु। यो सामान्य धातु। यसमा कुनै पनि प्रत्यय जोडिएको छैन, सिधै यसबाट हामी क्रियापद बनाउन सक्छौँ होइन? अब यही खामा अर्को आउ जोडौँ त के हुन्छ? खुवाउ। म भात खान्छु भनेको थियो खा धातुबाट अघि, अब यसैमा आउ जोडेपछि के भयो त? खुवाउ। आमा मलाई भात के गर्नुहुन्छ? खुवाउनु हुन्छ। ल हेरौँ त, आमा मलाई भात खुवाउनुहुन्छ। सामान्य धातुमा जब हामी आउ प्रत्यय लगाउँछौँ तब त्यो धातु के हुन्छ? प्रेरणार्थक धातु हुन्छ। हेर्नुहोस् त, खुवाउ भनेको खा सामान्य धातु भयो, खुवाउ प्रेरणार्थक धातु भयो। अर्को पढ भन्ने धातु लिउँ, सामान्य धातु हो। यसलाई प्रयोग गरेर एउटा वाक्य बनाउँ त। तिमी पुस्तक पढ्छौ। सामान्य धातुबाट हामीले क्रिया बनायौँ, पढ्छौ भन्ने। तर यदि यही पढमा हामीले आउ जोड्यौँ भने के हुन्छ? पढाउ हुन्छ। अब यो पढाउलाई वाक्यमा प्रयोग गरौँ त। गुरु तिमीलाई पढाउनुहुन्छ। अब यसरी म तपाईलाई केही धातु दिन्छु, तपाईँ प्रेरणार्थक धातुमा बदल्दै जानुहोस् है त। पानी वर्षन्छ, धातु के हो? वर्ष। इन्द्रजीले पानी वर्षाउँछन् होइन? वर्षाउँछनमा हामीले यहाँ धातु बनाउँदाखेरि वर्षाउ मात्रै, वर्षबाट वर्षाउ, पढबाट पढाउ, खा जोडाउ खुवाउ, नाच जोडाउ नचाउ, हाँस जोडाउ हँसाउ, हिँड जोडाउ हिँडाउ। बच्चा सुत्छ, आमा बच्चालाई सुताउनुहुन्छ। सुत जोडाउ सुताउ भनेपछि उठ जोडाउ के हुन्छ? उठाउ। म उठ्छु, तिमी मलाई उठाउँछौ, उठाउ। यसरी तपाईँ अन्य प्रेरणार्थक धातुहरू पनि बनाउन सक्नुहुन्छ।
तर बुझ्नुपर्ने कुरा के हो त भन्दा जब हामी सामान्य धातुमा आउ प्रत्यय जोड्छौँ तब त्यो के हुन्छ प्रेरणार्थक धातु हुन्छ सामान्य धातु जोड आउ बराबर प्रेरणार्थक धातु स्पष्ट छ हैन यो प्रेरणार्थक धातु भनेको प्रेरणार्थक वाक्य निर्माण गर्नका लागि प्रयोग गरिन्छ क्रियापद त्यहाँ बनाउँदाखेरि है जस्तो प्रेरणार्थक वाक्य भनेको कस्तो भन्नुस् त कर्ता स्वयंले काम नगरेर त्यहाँ अर्को कर्ता थपेर पहिलेको कर्तालाई काम गर्न लगाइन्छ जस्तो तिमी पुस्तक पढ्छौ गुरु तिमीलाई पुस्तक पढाउनुहुन्छ पहिलो मुख्य कर्तालाई कर्म बनाउँछ अर्को कर्ता थपेर चाहिँ त्यसले प्रेरित गर्नु पर्यो कर्ता स्वयंले काम नगरेर त्यहाँ अर्को कर्ता थपेर त्यो कर्तालाई चाहिँ काम गर्नको लागि प्रेरित गराइएको वाक्य के हुन्छ प्रेरणार्थक वाक्य हुन्छ यो प्रेरणार्थक वाक्यमा आफैले काम नगर्ने र अर्काले काम गराउनु पर्ने भएको हुँदा चाहिँ सामान्य धातुमा आउ प्रत्यय थपेर अर्काले काम गरेको बुझाउन सक्ने क्रियापदको निर्माण गरिन्छ है यसरी त्यो क्रियापद निर्माण गर्नको लागि सामान्य धातुमा आउ प्रत्यय थपेर पहिला हामी के गर्छौं प्रेरणार्थक धातु निर्माण गर्छौं अनि त्यो धातुमा फेरि प्रत्यय थपेर चाहिँ के गर्छौं त प्रेरणार्थक क्रिया बनाउँछौं धारणा स्पष्ट भएको छ सामान्य धातुमा आउ प्रत्यय थपेपछि के हुन्छ प्रेरणार्थक धातु बन्छ है आज कक्षामा हामीले के पढ्यौं भन्नुस् त मलाई सरसर्ती बनोटका आधारमा धातुका प्रकार है बनोटका आधारमा धातु कति प्रकारका हुँदा रहेछन् सामान्य धातु कुनै पनि प्रत्यय नलागेका सिधै क्रियापद निर्माण गर्न सकिने अर्को नाम धातु नाम विशेषण तथा अव्यय शब्दहरूमा चाहिँ प्रत्यय लागेर बन्ने धातु र अर्को प्रेरणार्थक धातु यी तीनवटा धातुका बारेमा आज हामीले चर्चा गर्यौं अब छुट्याउन सकिन्छ हैन सामान्य धातु पनि चिन्न सक्नुहुन्छ नाम धातु पनि चिन्न सक्नुहुन्छ र प्रेरणार्थक धातु पनि चिन्न सक्नुहुन्छ पालो तपाईलाई गृह कार्य दिने ल यी दुईवटा तपाईका गृह कार्य भए तपाईले पढ्नुभएका जति पनि पाठहरू छन् तिनीहरूबाट पहिला चिनेर क्रियापदहरूमा कुन चाहिँमा नाम धातु प्रयोग भएको छ कुन चाहिँमा प्रेरणार्थक धातु प्रयोग भएको छ र कुन चाहिँमा सामान्य धातु प्रयोग भएको छ भन्ने कुरा चिनेर 10 वटा नाम धातु 10 वटा प्रेरणार्थक धातु 10 वटा र सामान्य धातु 10 वटा टिप्नुहोस् त्यो एउटा क नम्बरको गृह कार्य पूरा भयो र तिनै 10 वटा धातुहरूलाई प्रयोग गरेर क्रियापद निर्माण गर्नुहोस् र एउटा अनुच्छेद रचना गर्नुहोस् 30 वटा धातुबाट 30 वटा क्रियापद निर्माण हुन्छ तिनीहरूलाई मिलाएर एउटा अनुच्छेद रचना गर्नुहोस् सकिन्छ नि हैन यति गर्न आजको लागि तपाईको गृह कार्य यति नै यदि तपाईलाई धातुका सन्दर्भमा अझै केही अस्पष्टताहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुन्छ हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np आजको कक्षाबाट बिदा चाहन्छु हस्त नमस्ते